हेर्नुहोस् मेरो कसैलाई थाहा नदेखिकन म कतारबाट नेपालसम्मको यात्रा कसैलाई थाहै थिएन, भाइ र बहिनीलाई मात्रै थाहा थियो। यो वेटिङमा छु म यहाँनिर। म नेपाल पुगिसकेँ। यो नारायणघाटको पुल, त्यसपछि म घर पुग्छु। छोराहरूलाई थाहै नै छैन कि छोरा सकमा पर्छ। छोरा म भन्दा नि अग्लो भइसक्यो। बहिनीले जिस्काउँछ कि तिनीहरूलाई। खुसी भएर फेरि अनि त्यसपछि म फेरि 2-4 दिन बसेर फेरि म फेरि बहिनीको घरमा जान्छु। बहिनीलाई पनि थाहा नदिइकन गएको थिएँ, किनकि बहिनी थिइन्, बहिनीको ठुलो छोरी थिए। ठुलो मम्मी हो भनेर भन्छ कि त्यसले। अनि फेरि म त्यो सानो छोरीसित यहाँ फोनमा कुरा गर्दा कति धेरै माया लागेको थियो नि त। अनि उहाँ गएर अनि बहिनी चाहिँ भदिनको मकै भाँच्न गएको थिएँ। अनि म यो बहिनीसँग नानीसँग खेलेर बसिरहेको थिएँ कि जिब्रो पनि के भन्छ भन्दा के भनेर आउँछ। अनि यो छोरीसँग खेलेर बसिरहेको। अनि आऊ छोरी फोटो खिचौँ भनेको, मेरो अनुहार हेर्नु न कस्तो गर्मीले भन्ने होइन। अनि फेरि मम्मीलाई मम्मीनिर गएको, फेरि बहिनीले मन निधाएर चाहिँ गाडीमा यस्तरी भिडियो गरिदियो कि कति राम्रो धान देखेको थियो कि। अनि मैले त्यो भिडियो गरेको राम्रो धान देखेर आएँ। अब हेर्नु चाहिँ मम्मीको के रिएक्सन आउँछ। म उताबाट जान खोज्छु, उता अर्को ढोकाबाट। अनि बहिनीले फेरि उताबाट नजाऊँ कि यतैबाट आउनुहोस् भन्छु कि। अनि त्यहाँ टाइम हेर्छु, टाइम हुँदाखेरि त्यहाँ 8:30 हुन खोज्छ। रातिको 8:30 हुन खोज्छ। अनि म उताबाट जान खोज्छु कि अब फेरि बोलाउँछु, यताबाट जाऊँ सानो ढोकाबाट भन्छु कि। अनि मम्मी सुतिसक्नुहुन्छ कि त्यहाँनिर पुग्दाखेरि। अनि हामीले बिचबाट फोन गरेर भन्दै थिएँ, बहिनीले भनेको थियो कि गाडी आउँदैछ के पठाइदिने हो भनेर भन्दै। केही पनि पर्दैन सबै छ भनेर भन्नुभएको थियो। अनि आमा पानी दिनुहोस् त भनेर भन्छ। यति हाँसो लाग्छ, त्यो हाँसो कन्ट्रोल गरी है। कति हाँसो लाग्छ, मुख छोपेर हाँसु कि। ढोकै नखोल्ने कि बड्डीमा अहिले लास्टमा बल्ल ढोका खोल्न आउने। तेरा मुखमा गुजानी भन्दै हुनुहुन्छ हेर्नु है। लाइट बालेर हेर्नु। एकले बगाउँछ नि त, उता खुसी भएर फेरि त्यो गाना सुन्दै बस्दै गयो कि। अनि कहाँबाट ढोका खुसी भएर हाँस्यो। बहिनीले जिस्कायो कि म त वास्तै छैन। मक्ख भएर हाँसेको। अनि फेरि मैले जति नै खानेकुराहरू लगेको थिएँ, अनि फेरि बाबालाई चढाइदिनलाई मैले सबै सामानहरू फेरि त्यहाँनिर राखिदिएको कि। त्यहाँ कटरमा राखेर अनि बाबालाई चढाइदिएको। फेरि मैले केही चिजहरू लगेको चढाइदिएन भने सपनामा देखिन्छ कि। अनि त्यही भएर मैले लगेको, मम्मीले बिर्सिनुहुन्छ भनेर अनि मैले लगेको सबै चिज फेरि मैले आफै राखिदिएको। अनि बहिनीले चढाइदिए हुन्छ। उयो चाहिँ मिठाई पनि राखिदिनु, त्यो ठुलो नाइ, उयो ठुलो के हो नाइ, उयो के उयो सबै चढाइदिनु पर्छ नि त। त्यो रक्सी पनि थियो कि, त्यो रक्सी त काठमाडौँबाट लगेको थियो।
यो बोडीखेरि मैले अमरैबाट किनेर लगाएको थिएँ कि कस्तो राम्रो लागेर भर्खर बारीबाट टिपेर ल्याएको जस्तै थियो अनि त्यही भएर अगाडिको पछाडिको अगाडि भएछ कि त्यो पनि त्यो धेरै केही पनि लगेको थिएन त्यो चक्लेटहरू मात्रै थियो त्यति नै हो अरू केही पनि थिएन कस्तो के लाग्छ लाइक कमेन्ट गरिदिनु होला मेरो भिडियोमा कतारदेखि नेपालसम्मको यात्राको सबैजना लाइक गर्नु होला आजलाई यति नै बाई बाई फेरि अर्को भिडियोमा भेटौँला